सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिममा भारतबाट फर्किएका 300 थप 4 जनामा कोरोना पुष्टि। प्रदेशभरि संक्रमितको संख्या 21 पुग्यो। कैलालीमा एउटै क्वारेन्टाइनमा राखिएका 6 जनामा संक्रमण। संघीय सरकारको आगामी वर्षको बजेटमा सुदूरपश्चिमका पुरानै योजनालाई निरन्तरता। अधिकांश योजनामा विनियोजित रकम नतोकिएपछि कार्यान्वयन हुनेमा आशंका। कोरोनाको त्रासपछि भारतमा अलपत्र परेका 2 लाख बढी नेपाली सुदूरपश्चिम भित्रिए। 2% समेत कोरोना परीक्षण हुन सकेन। जेठमा फर्किएका मजदुरबाट बढी जोखिम। भारतबाट दैनिक हजारौंको उद्धार भए पनि सुदूरपश्चिममा कोरोना परीक्षणका लागि थप व्यवस्था भएन। सुदूरपश्चिम सरकारले 3वटा प्रयोगशाला स्थापनाका लागि तयारी समेत गरेन। र राहतमा कुहिएको चामल वितरण गरेको धनगढी उपमहानगरपालिका संलग्नलाई कारबाही गर्न उदासीन। कर्मचारीलाई स्पष्टीकरण पनि सोधिएन। आपूर्तिकर्तालाई पनि जोगाउने चलखेल। दिनेश खबर अब विस्तारमा। सुदूरपश्चिमका थप 4 जनामा कोरोना पुष्टि भएको छ। धनगढीको प्रयोगशालामा गरिएको परीक्षणमा 3 र सुर्खेतमा गरिएको परीक्षणमा 1 जना गरी 4 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले हिजो कैलालीको जानकी गाउँपालिकाका 25 र 30 वर्षीय पुरुष, दार्चुलाको महाकाली नगरपालिकाका 21 वर्षीय पुरुष र बझाङका 55 वर्षीय पुरुषमा कोरोना पुष्टि भएको बताउनुभयो। बझाङका संक्रमितको सुर्खेतमा परीक्षण गरिएको हो भने अन्य 3 जनाको धनगढीमै परीक्षण भएको हो। कैलालीका 2 जना संक्रमित त्रिनगर र खकरौला नाकाबाट जेठ 3 गते भित्रिएका थिए भने दार्चुलाका संक्रमित युवक जेठ 8 गते दार्चुलाबाट फर्किएका थिए। बझाङका संक्रमितको बारेमा भने स्वास्थ्य मन्त्रालयले केही खुलाएको छैन। अहिलेसम्म प्रदेशमा सबैभन्दा बढी कैलालीमा 10, बैतडीमा 5, अछाममा 2, दार्चुला, बझाङ, कञ्चनपुर र डडेलधुरामा 1-1 जनामा कोरोना पुष्टि भएकोमा 5 जना संक्रमित कोरोनालाई जितेर घर फर्किएका छन्। सेती प्रादेशिक अस्पतालमा 6, टिकापुर अस्पतालमा 6, दार्चुला, बैतडी र डडेलधुरा अस्पतालमा 1-1 जनाको उपचार भइरहेको स्वास्थ्य निर्देशनालयले जनाएको छ। यस्तै कैलालीको जानकी गाउँपालिका स्थित सरस्वती माविको क्वारेन्टाइनमा राखिएका 45 जना मध्ये कोरोना संक्रमितको संख्या 6 पुगेको छ। हिजो 2 जनामा कोरोना पुष्टि भएसँगै उक्त क्वारेन्टाइनमा रहेका संक्रमितको संख्या 6 पुगेको हो। यसअघि जेठ 9 गते सोही क्वारेन्टाइनमा रहेका 3 जना र 12 गते 1 जनामा कोरोना पुष्टि भएको थियो। 6 जना संक्रमित मध्ये 4 जना भारतबाट आएका हुन् भने 1 जना इटहरी र 1 जना बाँकेबाट जानकी गाउँपालिका पुगेका हुन्। जानकी गाउँपालिकाका अध्यक्ष प्रदीप कुमार चौधरीका अनुसार उक्त क्वारेन्टाइनमा रहेका 29 जनाको अझै कोरोना परीक्षण हुन सकेको छैन। 45 जनालाई क्वारेन्टाइनमा राखिएको बताउँदै अध्यक्ष चौधरीले अहिलेसम्म आरटीपीसीआर विधिबाट 16 जनाको मात्रै परीक्षण भएको बताउनुभयो। उहाँका अनुसार 6 जना कोरोना संक्रमितको टिकापुर अस्पतालमा उपचार भइरहेको छ। संक्रमितको सम्पर्कमा आएका व्यक्तिको कोरोना परीक्षणका लागि प्रदेश सरकारलाई आग्रह गरे पनि व्यवस्था गरिएको गुनासो उहाँको छ। यता सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र कार्कीले भने ट्रेसिङको काम जारी रहेको बताउँदै ट्रेसिङको काम सकिएपछि सबैजनाको परीक्षण हुने बताउनुभयो। धनगढी प्रयोगशाला मार्फत पछिल्लो 24 घण्टामा 223 जनाको कोरोना परीक्षण गरिएको छ। प्रदेश स्वास्थ्य निर्देशनालयले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा 223 जनाको कोरोना परीक्षण गरिएकोमा 3 जना बाहेक सबैको रिपोर्ट नेगेटिभ आएको छ। कैलालीका 2 र दार्चुलाका 1 जनाको पोजिटिभ आएको हो। थ्रोट स्वाबको नमुना सङ्कलन गरिएका 383 जनाको नमुना परीक्षण गर्न भने बाँकी रहेको छ। यस्तै सुदूरपश्चिम प्रदेशभरि पछिल्लो 24 घण्टामा 221 जनाको र्यापिड टेस्ट गरिएको छ। र्यापिड टेस्ट गर्दा हिजो थप 5 जनामा एन्टिबडी देखाएको छ। यस्तै सुदूरपश्चिम प्रदेशभरि अहिलेसम्म 5166 जनाको कोरोना परीक्षण गरिएको प्रदेश स्वास्थ्य निर्देशनालय डुटीले जनाएको छ। 2846 जनाको धनगढी स्थित प्रयोगशाला मार्फत परीक्षण गरिएको र 2316 जनाको काठमाडौँ स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला मार्फत परीक्षण गरिएको निर्देशनालयले जानकारी दिएको छ। निर्देशनालयका अनुसार प्रदेशभरि अहिलेसम्म 21300
56 जनाको र्यापिड टेस्ट गरिएको छ। अहिलेसम्म 88 जनामा र्यापिड टेस्ट पोजिटिभ देखाएको निर्देशनालयले जनाएको छ। त्यसमा 66 जनाको PCR परीक्षण गरिएकोमा बाँकी 22 जनाको PCR मार्फत परीक्षण बाँकी रहेको छ। 22 जनाको आज परीक्षण गरिने र थ्रोट स्वाबको नमुना सङ्कलन गरिएको निर्देशनालयले जनाएको छ। सुदूरपश्चिमका विभिन्न अस्पतालमा कोरोना आशंकामा भर्ना भएका 197 जना डिस्चार्ज भएका छन्। प्रदेशभरिका 15वटा अस्पतालबाट अहिलेसम्म 197 जना बिरामीलाई डिस्चार्ज गरिएको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। उनीहरूलाई कोरोनाको आशंकामा अस्पतालको आइसोलेसनमा राखिएको तर PCR रिपोर्ट नेगेटिभ भएपछि डिस्चार्ज गरिएको निर्देशनालयले जनाएको छ। संघीय सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेटमा सुदूरपश्चिमका अधिकांश पुरानै योजनालाई निरन्तरता पाएको छ। संघीय संसदको संयुक्त बैठकमा सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2077-78 को बजेटमा सुदूरपश्चिमका अधिकांश पुरानै योजनाले निरन्तरता पाएको हो। बजेट प्रस्तुत गर्दै अर्थमन्त्री युवराज खतिवड़ाले वर्षौंदेखि अलपत्र परेको राष्ट्रिय गौरवको पश्चिम सेती जलविद्युत आयोजना र कर्णाली चिसापानी जलविद्युत आयोजनाको लगानी एकिन गरी आगामी वर्ष कार्यान्वयनमा लैजाने घोषणा गर्नुभएको हो। महाकाली सिंचाई आयोजनालाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा सूचीकृत गर्दै 10 अर्ब 25 करोड बजेट विनियोजन गरिएको छ। खुटिया दिपायल चैनपुर उडै सडक निर्माण, प्रदेश सरकार संघको सहकार्यमा बीपीनगर खुटिया दिपायल सुरुङ मार्ग निर्माणको सम्भाव्यता अध्ययन, सुदूरपश्चिम प्रदेशको राजधानी घोषणा भएको गोदावरीमा पूर्वाधार विकास गर्न, डडेलधुरा अस्पतालमा विशिष्टकृत सेवा सञ्चालन गर्न पूर्वाधार निर्माण गर्न आवश्यक बजेट व्यवस्थापन गरिएको अर्थमन्त्री खतिवड़ाले उल्लेख गर्न भएको छ। यस्तै निर्माणाधीन गेटा मेडिकल कलेज आगामी वर्षभित्रै सञ्चालन गरी सिकल सेल एनिमिया अनुसन्धान केन्द्रका रूपमा विकास गर्ने समेत सरकारले बजेट भाषण मार्फत घोषणा गरेको छ भने कैलालीको हरैयामा विशेष आर्थिक क्षेत्र र कञ्चनपुरको दोधरा चाँदनीमा सुक्खा बन्दरगाह निर्माणका लागि समेत आवश्यक बजेटको व्यवस्था गरिएको छ। कञ्चनपुरमा निर्माणाधीन 4 लेनको महाकाली पुलका लागि थप 88 करोड बजेट विनियोजन गरिएको छ। धनगढी विमानस्थलको स्तरोन्नति एवं रात्रिकालीन उडान योग्य बनाउन पनि बजेट व्यवस्था गरिएको छ भने सुदूरपश्चिम प्रदेशमा जडीबुटी विकास विशेष कार्यक्रम पनि सञ्चालन गरिने भएको छ। यस्तै सरकारले पञ्चेश्वर परियोजनालाई अगाडि बढाउन पनि आवश्यक बजेटको व्यवस्थापन गरिएको घोषणा गरेको छ। सुदूरपश्चिममा बजेट भाषण मार्फत अधिकांश पुरानै योजनाले प्राथमिकता पाएपछि कार्यान्वयनमा आशंका गरिएको छ। कोरोनाको त्रासपछि भारतमा अलपत्र परेका 2 लाख बढी मजदुर सुदूरपश्चिम फर्किएका छन्। फागुन 23 गते यता मात्रै झण्डै 12 हप्ताको अवधिमा 2 लाख भन्दा बढी सुदूरपश्चिमवासी गाउँ फर्किएका हुन्। कोरोनाको जोखिमलाई न्यूनीकरण गर्नका लागि भारतमा गरिएको लकडाउन र त्यसपछि मजदुरी खोसिएपछि एकैपटक ठूलो संख्या मजदुरहरू गाउँ पुगेका छन्। अहिले पनि भारतका विभिन्न क्षेत्रबाट दैनिक हजारौं मजदुर सुदूरपश्चिम फर्किरहेका छन् तर उनीहरूको व्यवस्थापन र संक्रमणको अवस्था यकिन गर्न भने स्थानीय प्रदेश र संघीय सरकार उदासीन देखिएको छ। लकडाउनको मात्रै 2 महिना भन्दा बढी भइसक्दा समेत सुदूरपश्चिममा भारतबाट फर्किएका 2% को समेत परीक्षण हुन सकेको छैन। सुनौ सहकर्मी नवराज पनेरको रिपोर्ट। कोरोनाको त्रासपछि मात्रै कञ्चनपुरको गड्डा चौकी नाकाबाट 75,000 र कैलालीको 3 नगर नाकाबाट 70,000 सहित पहाडी जिल्ला बैतडी र दार्चुलाका नाकाबाट हजारौं मजदुर सुदूरपश्चिम फर्किएका छन्। चोरी नाका भएर लुकीछिपी फर्किने क्रम पनि रोकिएको छैन। तर अहिलेसम्म भारतबाट फर्किएका 2% को पनि कोरोना परीक्षण हुन सकेको छैन। प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार अहिलेसम्म भारतबाट फर्किएका झण्डै 3,000 को मात्र कोरोना परीक्षण भएको छ। र्यापिड टेस्ट समेत झण्डै 15,000 को मात्र भएको छ। कैलालीको त्रिनगर नाकाबाट मात्रै 70,000 भित्रिएकोमा अहिलेसम्म नाकामै 1450 जनाको मात्रै परीक्षण भएको छ। त्रिनगर नाकामा स्थापना गरिएको स्वास्थ्य सहायता कक्षका इन्चार्ज दिनेश ठाकुरला परीक्षण गर्ने कुरामा चाहिँ थर्मल गर्ने चाहिँ हाम्रो स्वास्थ्य कर्मीहरू चाहिँ 3 जना चाहिँ खटिरहेका छन्। आउने क्रम चाहिँ जारी छ। दिनमा चाहिँ 4500 देखि लिएर 5000 को हाराहारीमा चाहिँ मान्छे चाहिँ भारतबाट चाहिँ नेपाल इन भएको अवस्था छ। अहिले 38 डिग्री सेन्टिग्रेड देखिन्छ भने चाहिँ हामीले चाहिँ एम्बुलेन्स बोलाएर पर्न चाहिँ सेतीमा चाहिँ लैजाने
गरिरहेका छौँ। उता कञ्चनपुरको गड्डाचौकी नाकाबाट समेत फागुन 23 गते यता 75,000 भन्दा बढी सुदूरपश्चिम फर्किएका छन्। सीमा क्षेत्रमा भने कसैको पनि परीक्षण नगरिएकोमा क्वारेन्टाइनमा पुगेपछि कतिजनाको परीक्षण भयो भन्ने बारेमा यकिन तथ्याङ्क कुनै निकायसँग छैन। अहिले सीमानाकामा ज्वरो परीक्षण मात्र भइरहेको छ, तर एकै दिन हजारौंको संख्यामा नेपालीको उद्धार भइरहेको हुँदा ज्वरो परीक्षणमा पनि धेरैजना छुटिरहेका छन्। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी नुरहरी खतिवडा अब यो त आउने क्रम घटेको छैन, सामान्य स्वास्थ्य परीक्षण भएको छ, क्वारेन्टाइनमा लगेर राखेपछि बल्ल। अहिले सुदूरपश्चिम प्रदेशमा दैनिक दर्जनौं मालवाहक सवारी साधन पनि भित्रिरहेका छन्। सवारी साधनका चालक र सहचालकको सीमा क्षेत्रमा केही दिन र्यापिड टेस्ट गरिएकोमा अहिले आएर र्यापिड टेस्ट बन्द भएको छ। पश्चिम तराईका 2 नाका खुलेपछि अहिले पूर्वी नेपालका बासिन्दा समेत यिनै नाका भएर भित्रिने क्रम बढ्दो छ। तर घर फर्किने नेपालीहरूको व्यवस्थापनमा भने 3 तहकै सरकार असफल देखिएका छन् भने संक्रमणको एकिन अवस्था पत्ता लगाउनका लागि पनि परीक्षण बढाउन व्यवस्था गरिएको छ। सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र कार्कीको भनाई यस्तो छ। अब हामी चाहिँ 14 दिन क्वारेन्टाइनमा बस्छन्। 14 दिन पश्चात हामी चाहिँ तिनीहरूको जाँचको लागि हामी मेटेरियलहरू जुटाइरहेका छौँ। हाम्रो आदिति पनि खरिदको लागि प्रक्रिया अगाडि बढाएको छ। पीसीआरको पनि त्यो मापदण्ड अनुसार अब सेन्टरलाई पनि हामीले भनिरहेका छौँ हैन। उहाँहरूलाई चाहिँ हामी टेस्ट चाहिँ गराउने चाहिँ पहलमा चाहिँ लागिरहेका छौँ। टेस्ट गरेपछि त्यसपछि 7 दिन होम क्वारेन्टाइनमा बस्नु गरेर चाहिँ पठाउँछौँ। वैशाखको सुरुवातसम्म फर्किएकाहरूबाट ठूलै जोखिम नभए पनि जेठमा फर्किएका मजदुरबाट सबैभन्दा बढी जोखिम रहेको चिकित्सकहरूले बताएका छन्। तर उक्त जोखिमको अवस्था यकिन गर्न र न्यूनीकरण गर्नका लागि भने परीक्षण नै हुन सकेको छैन। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरू, धनगढी। भारतबाट दैनिक हजारौंको उद्धार भए पनि सुदूरपश्चिममा कोरोना परीक्षणका लागि थप व्यवस्था गर्न ढिलाइ भएको छ। भारतमा कोरोना संक्रमितको संख्या उच्च रहेको क्षेत्रबाट आएका नेपालीको समेत परीक्षणको व्यवस्था नहुँदा जोखिम बढेको छ, तर थप परीक्षणका लागि व्यवस्था गरिएको छैन। संघीय सरकारले कोरोना परीक्षणका लागि धनगढीमै 2वटा प्रयोगशाला स्थापना गरेकोमा एउटा प्रयोगशाला 1.5 महिनादेखि बन्द रहेको छ भने अर्को प्रयोगशाला सञ्चालन भइरहेको छ। सञ्चालनमा रहेको प्रयोगशालामा पनि 5 जना मात्रै कर्मचारी छन् भने अहिले उक्त प्रयोगशालामा क्षमता अनुसार परीक्षण भइरहेको छ। परीक्षण बढाउनका लागि छुट्टै प्रयोगशालाको आवश्यकता भए पनि व्यवस्था गरिएको हो। सुनौ सहकर्मी भुवन भट्टराको रिपोर्ट। सुदूरपश्चिम प्रदेश सरकारले 3वटा जिल्लामा कोरोना परीक्षणका लागि प्रयोगशाला स्थापना गर्ने निर्णय गरे पनि 2 महिना बितिसक्दा समेत कुनै तयारी नथाल्दा थप परीक्षणको व्यवस्था नभएको हो। कैलाली सहित डोटी र बैतडी अस्पतालमा कोरोनाका शंकास्पद बिरामीको परीक्षणका लागि प्रयोगशाला स्थापना गर्ने निर्णय प्रदेश मन्त्री परिषदको बैठकले गरेको थियो। कोरोना परीक्षण प्रयोगशाला स्थापनाका लागि विज्ञहरूको टोलीले अस्पतालमा पुगेर सम्भाव्यता अध्ययन समेत गरेको थियो। तर प्रयोगशाला स्थापना र भएकै प्रयोगशालामा समेत जनशक्ति थप गर्नका लागि प्रयास समेत भएको छैन। सेती प्रादेशिक अस्पतालका मेसु डाक्टर हेमराज पाण्डेय हाम्रो स्वास्थ्य कार्यालय जुन बसेको भवन छ त्यो भवन खाली भएपछि त्यहाँ चाहिँ हाम्रो सेवाहरू विस्तार गर्ने भन्ने योजना थियो र त्यसै आधारले चाहिँ हामीले एउटा पत्र दिएर त्यो स्वास्थ्य कार्यालय चाहिँ खाली गर्नु होला चाँडै भनेर उहाँलाई चाहिँ चिठी दिएको थियो जनस्वास्थ्य स्वास्थ्य कार्यालयलाई। हामीले चाहिँ आफ्नो भवन छैन भन्ने हिसाबले तत्काल हाम्रो भवन निर्माण नभएसम्म हामी त्यो ठाउँ चाहिँ तत्काल छोड्न नसकिने भन्ने बेहोराको हामीलाई प्रत्युत्तर पठाउनु भयो। अनि त्यही भएर हामीले अब त्यसमा धेरै कुराहरू अगाडि बढाउन सकिरहेका छैनौँ। प्रयोगशाला स्थापनाका लागि सम्भाव्यता अध्ययन भएको 1 महिना बढी भइसकेको भए पनि प्रयोगशाला स्थापनाका लागि कुनै तयारी भएको छैन। प्रयोगशाला स्थापना नहुँदा पीसीआर परीक्षणका लागि नमुना धनगढी पठाउनु पर्ने बाध्यता रहेको छ। स्वाब संकलन गरेर धनगढी पठाउँदा कुनै रिपोर्ट आउन 1 हप्ता पनि लाग्ने गरेको अस्पतालहरूले जनाएका छन्। प्रयोगशाला सञ्चालनमा आएमा कोरोनाको मात्रै नभएर अन्य मोलिकुलर चेक जाँचका लागि समेत सजिलो हुने विश्वास छ। जिल्ला अस्पताल डोटीका मेसु डाक्टर ज्योति पाण्डे केन्द्रबाट एउटा टोली अनुगमनको लागि आउनुभयो। उहाँहरूले चाहिँ अब यो अस्पतालको यहाँ बायोसेफ्टी लेभल 2 ल्याब चाहिँ हुने कि नहुने भनेर सबै अनुगमन गरेर रिपोर्ट पेश गर्नुभयो। त्यो त्यसपछि चाहिँ अगाडि बढाएको छैन। तर नयाँ आउने आगोमा चाहिँ अब त्यो स्थापना हुने भनेर हामीले फर्मल सुनिरहेको छ। फर्मल्ली अहिले केही थाल्न नि भएको छैन। अब परीक्षण अब पहिलो स्टेप भनेको त हामीले उहाँहरूको स्वाब सङ्कलन गरेर पठाउने हो। अलरेडी उहाँ प्रयोगशालामा चाहिँ लिमिटेड जनशक्ति भएको हुनाले स्याम्पलहरू चाहिँ वेटिङमा बस्छ। 4 दिन यसरी बढी समय लागेको छ। डोटी र बैतडीमा पनि प्रयोगशाला स्थापना भयो भने त यहाँ डोटी अछाम बाजुराको एरियालाई पनि एकदमै सहयोग हुन्छ। प्रदेश सरकारले प्रयोगशाला स्थापना गर्ने निर्णय गरेको 2 महिना पुग्दा समेत निर्णयमै सीमित बनेको छ। कोरोना महामारीलाई लक्षित गरी प्रयोगशाला स्थापना गर्ने भनिए पनि चालु आर्थिक वर्षमा प्रयोगशाला स्थापनाको काम अघि बढ्ने अवस्था नरहेको बताइएको छ। आगामी आर्थिक वर्षमा बजेट विनियोजन भएमा मात्रै प्रयोगशाला निर्माणको काम अघि बढ्ने सुदूरपश्चिमको सामाजिक विकास मन्त्रालयले जनाएको छ। सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र सिंह कार्की सामानको लागि
टेन्डर भएको छ, त्यो सामग्री आयो भने त्यसपछि स्थापित हुन्छ। अब खरिद प्रक्रिया अनुसार खरिद अनुसार गर्दाखेरि त टाइम लागिहाल्छ। काम सुरु अब आपूर्ति केन्द्रले टेन्डर गरेको छ, त्यो सामान त्यसपछि जनशक्तिको बाटो खोजेर जनशक्ति उपलब्ध भयो भने त्यो ठ्याक्कै दिन तिथि तोक्नलाई त गाह्रो छ, लागिरहेका चाहिँ छौँ। दिनेश FM 93.8 मेगाहर्जका लागि भुवन भट्ट, धनगढी। अर्को प्रसङ्ग, राहतमा कुहिएको चामल वितरण गरेको धनगढी उपमहानगरपालिका संलग्नलाई कारबाही गर्न उदासीन देखिएको छ। स्थानीयले कुहिएको चामल फिर्ता गरेपछि छानबिन समिति गठन गर्दै संलग्न सबैलाई कारबाहीको दायरामा ल्याउने दावी गरेको उपमहानगरपालिका अहिले मौन बसेको हो। राहतमा कुहिएको र किरा परेको चामल वितरण भएको स्वीकार गर्दै धनगढी उपमहानगरपालिकाको कार्यपालिका बैठकले पनि संलग्नलाई कारबाही गर्ने निर्णय गरेको थियो। तर निर्णय भएको एक साता बितिसक्दा समेत उपमहानगरपालिकाले खरिदमा संलग्न रहेका जनप्रतिनिधि र कर्मचारी तथा आपूर्तिकर्ता फर्मलाई समेत कारबाहीका लागि प्रक्रिया अगाडि बढाएको छैन। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट। धनगढी उपमहानगरपालिकाले गठन गरेको छानबिन समितिको प्रतिवेदन गत जेठ 6 गते सार्वजनिक गरिएको थियो। सोही दिन उपमहानगरपालिकाको कार्यपालिका बैठकले खरिद प्रक्रियामा संलग्नलाई स्पष्टीकरण सोध्ने र सप्लायर्सलाई सार्वजनिक खरिद ऐन अनुसार कालो सूचीमा राख्न सक्ने गरी कारबाही अगाडि बढाउने निर्णय गरेको थियो। तर उक्त निर्णय भएको एक साता बितिसक्दा समेत कुनै प्रक्रिया अगाडि बढाइएको छैन। धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुडभरी, कार्यान्वयनको विषयमा हामीले जुन दिन कार्यपालिका बैठक बसेर निर्णय गर्यौं, तत्कालीन हाकिम साहबको चाहिँ त्यही दिन सरुवा भइसकेको हुनाले उहाँ चाहिँ भोलिपल्ट बिहानै निस्केर जानुभयो र अहिले नयाँ हाकिम साहब फेरि पुरानो हाकिम साहब नै फेरि सरुवा भएर आज आइपुग्नु भएको छ र अब उहाँले चाहिँ यो निर्णय अनुसार कारबाही प्रक्रियाहरू अगाडि बढाउनुहुन्छ। कुहिएको र किरा परेको चामल वितरण प्रक्रियामा छानबिन समितिले आपूर्तिकर्तालाई हदैसम्म कारबाहीको सिफारिस गरेको थियो। सोही सिफारिस अनुसार कारबाही गर्ने उपमहानगरपालिकाले निर्णय गरेको थियो। तर निर्णय सार्वजनिक भएको 9 दिन हुँदा पनि उपमहानगरपालिका कार्यान्वयनको चरणमा समेत गएको छैन। आपूर्तिकर्तालाई सार्वजनिक खरिद नियमावली 2063 को दफा 63 को उपदफा 1 को देखाए ग बमोजिम कालो सूचीमा राख्ने र आधार कारण प्रस्ताव गरी त्यसको प्रक्रिया अगाडि बढाई कालो सूचीमा राख्ने प्रक्रिया अगाडि बढाउने भन्ने एउटा निर्णय हो। त्यसपछि अर्को निर्णय चाहिँ अब खरिद प्रक्रियामा कार्य गर्ने दायित्व भएका जुन यहाँ अब हाम्रो कर्मचारीहरू खटिनु भएको थियो, उहाँहरूको विषयमा पनि केही कमी कमजोरी यदि त्यस्तो रासन पब्लिकसम्म चाहिँ कसरी पुग्यो भनेर त्यो बिचमा केही कमी कमजोरी देखिएको खण्डमा त्यसमा पनि अब स्पष्टीकरण सोधी प्रक्रियाहरू अगाडि बढाउने भन्ने निर्णय भएको थियो। उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत फेरबदल भएकाले निर्णय कार्यान्वयन नभएको दावी उपमहानगरपालिकाको छ। राहतको चामल खरिद गर्दाको समयमा प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद सापकोटाको सरुवा भएको दावी गरिएकोमा उहाँ फेरि उपमहानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत भएर आउनु भएको छ। खरिदमा उहाँको पनि मिलो महत्व रहेको दावी छानबिन समितिको थियो। यता धनगढी उपमहानगरपालिकाका प्रवक्ता मुडभरीको भनाई यस्तो छ। ठाकुर ट्रेडिङले रश्मि ट्रेडिङ कन्सर्नबाट केही त्यो 15 किलोको पोकाहरू त्यहाँबाट खरिद गरिएको भनेर देखाएको उहाँको बयानमा पनि सुन्नमा आएको हुनाले हुन त त्यो यो ठेक्का प्रक्रियासँग त्यसको सरोकार चाहिँ हुँदैन। तर पनि रश्मि ट्रेडिङले कहीँ पनि दिँदाखेरि त्यस्तो सामग्री यदि दिएको छ भनेपछि उहाँ पनि के न के हाम्रो नोटिसमा आएको छ र रश्मि ट्रेडिङलाई पनि हामी आवश्यक प्रक्रियाहरू भोलिको दिनमा अब यस्तै किसिमको खाद्यान्नहरू उहाँ त बिक्री वितरण पनि गर्ने संस्था हो। उहाँहरू भोलि चाहिँ पब्लिकमा पनि अब पब्लिकले किन्दैखेरि पनि यस्तो किसिमको खाद्यान्नहरू गयो भने नराम्रो अवस्था सिर्जना हुन सक्छ। त्यो पनि हामीले चाहिँ उहाँलाई पनि एउटा छानबिनको दायरामा राखेको छ। दिनेश FM 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी। यस्तै धनगढीमा कुहिएको चामल वितरण प्रकरणमा रश्मि ट्रेडले आफ्नो संलग्नता रहेको स्वीकार गरेको छ। हिजो रश्मि ट्रेडका सञ्चालक ओम प्रकाश अग्रवालले विज्ञप्ति जारी गर्दै किरा परेको चामल प्रकरणमा आफ्नो संलग्नता रहेको स्वीकार गरेको हो। चामल आपूर्तिकर्ता ठाकुर ट्रेडिङको नाममा अनर्गल प्रचार गरिँदै आइएकोमा सो काममा आफ्नो पनि संलग्नता रहेको जारी विज्ञप्तिमा भनिएको छ। ठाकुर ट्रेडसँगै रश्मि ट्रेड कन्सर्नले पनि आधा चामल आपूर्तिकर्ता गर्नका लागि मौखिक जिम्मा पाएको जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। विज्ञप्तिमा किरा परेको 185 क्विन्टल चामल आफ्नो रहेको समेत रश्मि ट्रेडले स्वीकार गरेको छ। धनगढी उपमहानगरपालिकाले 2,61,00,000मा 3,307 क्विन्टल चामलसहित अन्य राहत सामग्री खरिदका लागि ठेक्का आह्वान गरेकोमा ठाकुर ट्रेडले ठेक्का पाएको थियो। संघ नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल घोषणा गरिएको 12 वर्ष पूरा भई 13 वर्षमा प्रवेश गरेको उपलक्ष्यमा सुदूरपश्चिममा पनि गणतन्त्र दिवस मनाइएको छ। जनआन्दोलन 2062-63 को जगमा भएको निर्वाचनबाट गठित संविधान सभाको पहिलो बैठकले 2065 जेठ 15 गते नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको थियो। यस्तै गणतन्त्र दिवसका अवसरमा सुदूरपश्चिमका 21 जनाको कैद मिनाहा भएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रहरी नायब उपमहानिरीक्षक
उत्तम सुवेदीले जानकारी दिनुभयो। उहाँका अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको सिफारिसमा 21 कैदीको बाँकी कैद सजाय माफी मिनाहा गर्न भएको हो। कर्तव्य ज्यान र सार्वजनिक अपराधको मुद्दामा दोषी ठहर भएर कैद भुक्तानी गरिरहेका कैलालीका 5 जनाको कैद मिनाहा भएको छ भने अन्य विभिन्न जिल्लाका थप 16 जनाको कैद मिनाहा भएको हो। नेपालको संविधान धारा 276 फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 तथा फौजदारी कसुर कैद कट्टा नियमावली 2076 बमोजिम कैदीहरूलाई सजाय माफी दिइएको हो। कोरोनाको संक्रमण र त्यसपछि नियन्त्रणका लागि जारी गरिएको लकडाउनमा अग्रमोर्चामा खटिएका प्रहरीको सडकमै बास हुन थालेको छ। सुदूरपश्चिमको साबिकाको क्षेत्रीय सदरमुकाम डोटी जिल्लामा खटिएका प्रदेशको प्रहरीको सडकमै बास हुन थालेको हो। गौरीफन्टा र गड्डाचौकी नाकाबाट भारतमा अलपत्र नेपालीको उद्धार सुरु भएपछि प्रहरी कर्मचारीले आफ्नो कार्यालय जानका लागि समेत फुर्सद पाएका छैनन्। भारतमा अलपत्रको उद्धार सुरु भएदेखि एउटै कार्यालयमा कार्यरत प्रहरीको समेत भेट हुन छोडेको इलाका प्रहरी कार्यालय दिपायलका प्रमुख प्रहरी नायब निरीक्षक रमेश शाहले बताउनुभयो। उहाँका अनुसार अहिले बस्ती भएको क्षेत्रमा भारतबाट आएकाहरूबाट कोरोनाको जोखिम बढेको भन्दै स्थानीयवासीले गाडी समेत रोक्न अवरोध गरिरहेका छन्। जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी निरीक्षक करण बोहराले पनि दरबन्दी अनुसार प्रहरी नहुँदा व्यवस्थापनमा समस्या थपिएको बताउनुभयो। डोटी जिल्लामा 426 जनाको दरबन्दी बताउँदै उहाँले 226 जना प्रहरी कर्मचारी मात्रै उपलब्ध रहेको बताउनुभयो। उनीहरूमध्ये अहिले अधिकांश प्रहरीलाई क्वारेन्टाइनमा खटाइएको छ। र कैलालीको त्रिनगर नाकाबाट हिजो पनि भारतमा अलपत्र परेका नेपालीको उद्धार गरिएको छ। स्थानीय प्रशासनको समन्वयमा हिजो पनि उद्धार गरिएको हो। सीमा क्षेत्रमा स्थापना गरिएको स्वास्थ्य सहायता कक्षका अनुसार हिजो मात्रै 4564 जनाको उद्धार गरिएको छ। हिजो उद्धार गरिएका कसैको पनि परीक्षण हुन नसकेको स्वास्थ्य सहायता कक्षका इन्चार्ज दिनेश ठकुल्लाले बताउनुभयो। उहाँका अनुसार हिजो उद्धार गरिएका मध्ये 1127 जना कैलालीका मात्रै रहेका छन्। हिजो 4500 बढीको उद्धार भएसँगै कैलालीको त्रिनगर नाकाबाट जेठ महिनाका 11 दिनको अवधिमा झण्डै 29,000को उद्धार गरिएको छ। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिममा भारतबाट फर्किएका 300 थप 4 जनामा कोरोना पुष्टि। प्रदेशभरि संक्रमितको संख्या 21 पुग्यो। कैलालीमा एउटै क्वारेन्टाइनमा राखिएका 6 जनामा संक्रमण। संघीय सरकारको आगामी वर्षको बजेटमा सुदूरपश्चिमका पुरानै योजनालाई निरन्तरता। अधिकांश योजनामा विनियोजित रकम नतोकिएपछि कार्यान्वयन हुनेमा आशंका। कोरोनाको त्रासपछि भारतमा अलपत्र परेका 2 लाख बढी नेपाली सुदूरपश्चिम भित्रिए। 2% समेत कोरोना परीक्षण हुन सकेन। जेठमा फर्किएका मजदुरबाट बढी जोखिम। भारतबाट दैनिक हजारौंको उद्धार भए पनि सुदूरपश्चिममा कोरोना परीक्षणका लागि थप व्यवस्था भएन। सुदूरपश्चिम सरकारले 3वटा प्रयोगशाला स्थापनाका लागि तयारी समेत गरेन। र राहतमा कुहिएको चामल वितरण गरेको धनगढी उपमहानगरपालिका संलग्नलाई कारबाही गर्न उदासीन। कर्मचारीलाई स्पष्टीकरण पनि सोधिएन। आपूर्तिकर्तालाई पनि जोगाउने चलखेल। यस दिनेश खबरका साथमा मेडलाइफ तपाईसँगै जीवनमा अघि बढ्दै। हौस् त सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।